NepalNews.com. News from Nepal, as it happens. एकीकृत माओवादीका अध्यक्ष पुष्पकमल दाहाललाई थप्पड हान्ने बागलुङका पदम कुँवरले आफूले कुनै पूर्व योजना अनुसार नभई आक्रोशका कारण उक्त घटना भएको स्पष्ट गरेका छन्। मंगलबार दाहालले नै धरोटी राखी रिहा भएका कुँवरले बुधबार राजधानीमा आयोजित एक साक्षात्कार कार्यक्रममा सो कुरा स्पष्ट गरेका हुन्। कार्यक्रममा कुँवरले उक्त घटना भएदेखि रिहा भएसम्मको अवस्थालाई यसरी बताएका छन्। म कपडा किन्न, जाडो मौसमको कपडा किन्नका लागि रत्नबार गएको हुँ र चियाबाङ कार्यक्रम हुँदैछ रे भन्ने कुरा त्यही भित्रै रत्नबारको बिचमा केही मान्छेहरूले कुरा गरेको बुझेँ र माइकिङको आवाज पनि मेरो कानले सुन्यो। त्यस पछाडि म चियाबाङ कार्यक्रमतिर प्रस्थान गरेँ र पार्टीको झन्डा चारैतिर लगाएकोले म पनि हौसिएर कार्यक्रम स्थलतिर लागेँ। कार्यक्रम स्थलमा गइसकेपछि के गर्ने, कता जाने, कसो गर्ने यो विषयमा म विज्ञ थिइनँ। त्यसैले अरू मान्छे जहाँ जहाँ जान्छन् त्यसैको पछाडि पछाडि म लागेर कुनै एउटा लाइन समात्नमा पुगेछु। म लगभग मैले बुझेअनुसार तिनवटा अघि चारवटा लाइन थियो त्यहाँ चियापान समारोहमा शुभकामना आदान प्रदान कार्यक्रममा जानको लागि। मैले एउटा लाइन छोपेँ, जसरी लाइन छोप्ने क्रममा लाइन सुस्त गतिमा अगाडि गइरहेको थियो र एक ठाउँ नजिक पुग्दा लगभग आधा घन्टा जति लाइनमा कुर्नु पर्यो। 15-20 मिनटको बिचमा ममा एक प्रकारको अन्तर्द्वन्द भइरहेको थियो। 20-15 मिनटको बिचमा आवेग आइरहेको थियो, मैले त्यसलाई कन्ट्रोल गर्न सकिरहेको थिएन। एकपछि अर्को, अर्कोपछि अर्को मेरो मन उम्लिरहेको थियो, त्यो सत्य हो र घटना घट्यो। म मञ्चमा गएँ, मञ्चमा गइसकेपछि हात मिलाउने क्रममा त्यो घटना घट्यो, यो सबैलाई थाहा भएकै कुरा हो। घटना घटिसके पछाडि म अलि त्यो के भइराखेको छ भनेर मैले त्यस्तो बुझ्ने उमै थिइनँ म। त्यसपछि एकजनाले पछाडिबाट तानेर, एकजनाले अगाडिबाट धकेलेर म तल भुइँमा लडेँ। जसरी लड्ने क्रममा म यसरी उत्तानो नपरिकन घोप्टो पर्न पुगेछु। त्यसपछि मलाई धोबी कुटाइ हुन सुरु भइहाल्यो। त्यसपछि कुटाइ पनि खाएको सबै कुरा थाहा भइहाल्यो। त्यसपछि प्रहरीको विशेष निगरानीमा र सुरक्षा घेराले गर्दा अलिअलि कुटाइ खाए पनि म बाहिर निका जिउँदै निस्कन सफल भएको हजुरहरूलाई थाहै छ। लगत्तै मलाई प्रहरीको कुन क्लब हो, त्यो वीरेन्द्र क्लब हुनुपर्छ सायद, वीरेन्द्र या महेन्द्र क्लब, मलाई त्यो ठ्याक्कै थाहा भएन। त्यसपछि त्यहाँ लियो, त्यहाँ लिइसके पछाडि मलाई बाहिरी गेटबाट सिधै प्रहरी हस्पिटल लिएर उपचारको क्रममा लाग्नुभयो, किनकि मेरो अवस्था त्यो बेला अलिकति नाजुक नै थियो। त्यस पछाडि पुलिस हस्पिटलमा मेरो 3 दिन बसाइ भयो। 3 दिन बस्ने क्रममा उपचार सँगसँगै भन्नाले प्रहरीको नियमअनुसार मलाई 24 घन्टा प्रहरीको निगरानीमा र तपाईँको त्यो साङ्लो है, मलाई साङ्लो एकछिन पनि छुट्याइएन। 3 दिन बसाइ मेरो प्रहरी हस्पिटलमा त्यसरी बित्यो। प्रहरी हस्पिटलको बसाइ लगत्तै मलाई हनुमान ढोका लगियो। हनुमान ढोकामा 1 दिन 1 रात र अर्को 10 बजेसम्म मेरो बसाइ हनुमान ढोकामा भयो। जसरी अरू कै थुना साथीहरू हुनुहुन्थ्यो उसरी नै मेरो बसाइ भयो। त्यसपछि मलाई सुरक्षाको कारण
मलाई लाग्छ सुरक्षाको कारण देखाउँदै हनुमान ढोकाबाट निकालेर महाराजगंज दुई नम्बर गढमा राख्नुभयो राखियो र त्यहाँ पनि दुई नम्बर गढमा पनि मलाई पुलिसकै रुल अनुसार साङ्लो हातमा छुटाइएन र भित्र बस्ने क्रममा चाहिँ म एक्लै थिएँ। त्यो साङ्लो भित्र बस्ने क्रममा हुँदैन थियो, बाहिर पिसाब दिसाब र अन्य कुराको लागि निस्कँदाखेरि त्यो साङ्लो मेरो हातमा हुन्थ्यो। मैले यो गरिसकेपछि म यदि चर्चामा आउँछु र यो चर्चामा आइसकेपछि मैले यो गर्छु, यो गरेपछि म यो गर्छु भन्ने योजनाबद्ध थिएन। यो कस्तो एकाएक भइसकेको घटना। मलाई पनि अहिले कस्तो फिलिङ भइरहेको छ भने सामान्य मान्छेबाट केही त माथि उठेको जस्तो लाग्यो, तर के हो भने एकैचोटि बिस्तारै कर्मिक रूपमा अगाडि बढेकाहरूलाई जसरी पनि मान्छेले एक्सेप्ट गर्न सक्छ, त्यो गर्न सक्छ, त्यो एकैचोटि म माथि अलि अर्कै खालको आइपऱ्यो र पटक पटक गरेर मलाई पाँचचोटि इन्क्वायरी लिनुभयो। एकचोटि मलाई लाग्छ त्यो बेहोस हुने सुई नै लगाएर बोल्दा फरफर्दी आउने कुरा, तर के बोले भनेर पनि राम्रोसँग जानकारी नहुने, मानसिक हस्पिटलमा लगेर मलाई बेहोस हुने सुई लगाएर पनि एकचोटि इन्क्वायरी लिनुभयो। घटना किन भयो है, के कारण छ घटना गर्नुको पछाडि, तपाईँ के चर्चामा आउनको लागि यो काम गर्नुभएको हो कि गरेको हो कि यावत क्वेसनहरूले मलाई यहाँ आन्सर लगाउने कोसिस गर्दै हुनुहुन्थ्यो उहाँहरू। सिडिओ साहबले पनि मलाई सोधेको क्वेसन एकचोटि मात्रै हो, फर्स्ट इन्क्वायरी गर्नुभएको थियो घटना घट्नुको पछाडि कारण किन हो, घटना घट्यो किन, अध्यक्षजीमाथि आक्रमण गरेको भन्ने क्वेसन सोध्नुभएको थियो। मैले आन्सर कसरी दिएँ भने यो कुनै पनि नियोजित थिएन, षड्यन्त्र थिएन, योजनाबद्ध थिएन भनेर यसरी आन्सर दिने क्रममा यो कसैले सिकाएको भाषा मसँग नबोल्नुहोस्, किन भएको घटना त्यही भन्नुहोस् मलाई भन्ने कुरा गर्नुभएको थियो। त्यो किन भएको भन्ने कुरा त चियापान कार्यक्रममा गर्थेँ म एकैचोटि आवेगमा, पन्ध्र बिस मिनट पहिला ममा अन्तर्द्वन्द चल्यो, त्यसपछि घटना भयो भन्ने कुरामा यही नै भनेको हुन्छ। भित्र मलाई इन्क्वायरी लिने क्रममा क्वेसनको आन्सर मैले सजिलै दिएँ है, अब यो हो कि होइन, यस्तो हो अरे उस्तो हो अरे भन्ने खालको दबाब चाहिँ सिर्जना भएन। तर बाहिरी जुन एउटा के भएछ भने माहौल अलि अर्को भएछ, बाहिरको जहाँ जहाँ मेरा आफन्त हुनुहुन्छ है, देशदेखि विदेश जहाँ जहाँ आफन्तहरू हुनुहुन्छ, त्यस कहाँ छ नजिक पर्ने स्थान परहरी चौकी, त्यहाँ लिएर अलिकति जबरजस्ती गर्ने काम चाहिँ भएछ। जस्तै मेरो एकजना साला पर्ने हुनुहुन्थ्यो, तपाईँ होस् त त्यो योजनामा पुरै रूपमा संलग्न थिइस्, तैँले पनि बनाएको छ योजना भन्ने खालको बाहिर चाहिँ परिवारलाई चाहिँ अलि बढी टचर भएछ, व्यक्तिगत रूपमा चाहिँ मलाई त्यस्तो भएन। उहाँले सिधा क्वेसन गर्नुभयो, मैले सिधा आन्सर दिएँ। मेरो दाइ जनयुद्धमा घाइते हुनुहुन्छ, मेरो दिदी घाइते हुनुहुन्छ, मेरो बुवालाई पटक पटक जेल जानेर आउने मेरो बुवाको लागि सामान्य भयो। मेरो भोगाइको कुरा गर्दाखेरि म अलि सानो पदको मात्रै भएर बाँचेको, सानो पद भन्छ नि, सानो हुनुमा पनि कोही बेला भाग्य हुँदो रहेछ। अलि म ह्यान्डसम भइदिएको भए सायद कोही बेला सिधिन्थ्यो, मलाई सेना सुट गरिदिइहाल्थ्यो। मेरो भाग्य भन्नु नै म अलि सानो हुनुमा म गर्व गर्छु कोही बेला। र यो भयो हाम्रो परिवारको ब्याकग्राउन्ड, जनयुद्धकालमा तहस नहस भएको परिवार। अब यसरी बुझौँ, कसरी बुझौँ भने के जनयुद्धकालमा तिम्रो परिवार हजुरको परिवार तहस नहस हुँदा बित्तिकै केही नपाएको आवेगमा मेरो परिवारलाई केही गरिदिनु पर्यो भनेर तपाईँ त्यही आवेगमा हान्नु भएको हो त भने यो एकदमै सठिक बुझाइ हुन्छ, यो एकदमै सठिक बुझाइ हुन्छ। मेरो क्लियर धारणा के हो भने जनयुद्धकालमा प्रत्यक्ष पीडित परिवारको सदस्य हुँ, योभन्दा भयङ्कर अवस्थामा छन् नेपाली जनताका परिवार, हजारौँ परिवार योभन्दा अत्यन्त दर्दनाक अवस्थामा छन्, घाइते छन्, बेपत्ता छन्, अङ्गभङ्ग छन्, सही परिवार छन्, हजारौँ परिवार छन् है, कोही राज्य पक्षबाट छन्, कोही विद्रोही पक्षबाट छन्,
राज्य पक्षले दमन गरेको परिवारको आडमा आडमा टेकेर विद्रोही पक्ष आयो, विद्रोही पक्षले दमन गरेको परिवारको आडमा टेकेर तपाईँको राज्य पक्षका दलहरू आए चुनावको मार्फत, संविधान सभाको चुनाव मार्फत आए। र अहिले जुन खालको घाइते परिवार, अपाङ्ग परिवार, यिनीहरूको कुनै पनि ग्यारेन्टी छैन, भविष्यको ग्यारेन्टी नै छैन, होइन हुने के होइन भविष्यको ग्यारेन्टी छैन। र ठिकै छ, ती परिवारको ग्यारेन्टी पनि भएन र देशको समग्र देशलाई जुन खालको निकास दिनुपर्ने थियो नेताहरू त्यो पनि दिन सक्नु भएन है। आखिर त नेताहरू असफल हुनुभयो नि होइन, नेताहरू असफल हुनुभयो। सहमति भन्ने शब्द यति चर्चाको विषय बनेर आयो, सहमति भन्ने बित्तिकै नेपाली जनताहरू सहमति भन्ने शब्द आउँदा बित्तिकै र नेताहरू उभिँदा बित्तिकै टिभी नै फोड्ने जस्तो गरेर आक्रमक अवस्थामा छन्। यो ममा त्यहीभित्र एउटा मनमा अन्तर्द्वन्द चल्यो होइन, घाइते परिवार, विस्थापित परिवार होइन, अङ्गभङ्ग परिवार, बेपत्ता परिवार लगायत समग्र देशको राजनैतिक परिस्थितिको अवस्थाको बारेमा म भित्र अन्तर्द्वन्द चल्यो। यसको परिणाम घटना त्यही नै हो, परिवार नै जनयुद्धमा तहस नहस भएको कारणले हाम्रो परिवार माओवादी हो नै है, तर पार्टी खुदको अवस्थामा आइसके पछाडि अलिकति त्यो राजनीतिलाई राजनीतिमा सक्रिय भएर नलागेको अवस्था चाहिँ हो। न महोदय, मेरो भरोटी राखेर मलाई रिहा गर्ने प्रक्रियामा स्वयं नै लाग्नु भएकोमा म उहाँलाई सर्वप्रथम धन्यवाद दिन चाहन्छु। उहाँलाई धेरै धेरै धन्यवाद छ। तर यसको यहीसँगै मेरो एउटा के पनि भनाइ छ भने, यो मेरो व्यक्तिगत धारणा होइन, मैले बाहिर निस्केर बुझ्दा पारिवारिक के अरे धारणालाई कसरी प्रस्तुत गर्न चाहन्छु भने, यदि उहाँले चाहेको भए त हरेक कुरा सम्भव छ। उहाँले तिमीलाई जेल पनि पठाउन सक्नुहुन्थेन, रोक्नु हुने थियो, यो 24 दिन 25 दिनको प्रक्रिया छ, यसलाई पनि छुट्याउन सक्नुहुन्थ्यो, अनि अहिले अलि पहिल्यै यो पहल कदमै लिन सक्नुहुन्थ्यो। अनि यो अनि बिचमा जब भाइ जेल गयो भनेर परिवारमा रुवावासीको स्थिति भयो, दिदी रुने, आमा रुने, बाउ रुने, भाइ रुने, यी यावत कुराहरू भए, त्यसपछि मात्रै उहाँले यो काम अगाडि बढाउनु भयो, यसमा हाम्रो थोरै गुनासो छ भन्नुभएको छ। एकीकृत माओवादीद्वारा दीपावली तथा छठ पर्वका अवसरमा गत मङ्सिर 1 गते आयोजित चियापान कार्यक्रममा अध्यक्ष दाहाललाई कुँवरले थप्पड हानेका थिए। 28,000 धरौटी राख्न नसकेपछि जेल चलान गरिएका कुँवरलाई अध्यक्ष दाहालले नै धरौटी राखी हिजो रिहा गराएका थिए। कुँवरले भने चाहिँ प्रमुख दलका नेताहरू चाँडै सहमति गरी निकास निकाल्न नसक्ने हो भने जनतामा बढ्दै जाने निराशाले अझ गम्भीर प्रकारका घटनाहरू हुन सक्दैनन् भनी सहजै आकलन गर्न सकिँदैन। नेपाल न्यूजका लागि क्यामेरा रूपचन्द्र महर्जनका साथ किशोर कुमार पौडेल, काठमाडौँ। nepalnews.com News from Nepal as it happens.